केही समय साहित्यकार हृदयचन्द्रजी कहाँ भूमिगत बसे। उहाँ लेख्नलाई बसेपछि 4 घण्टा त्यो आसनबाट उठ्ने होइन र झ्यालको पेटी नै उहाँको टेबल थियो। यसैबीच पूर्णबहादुर एमएको घरमा पनि केही दिन भूमिगत बसे। उहाँ कहाँ बस्दा नै पूर्णबहादुर एमएबाट श्री 5 त्रिभुवनसँग भेट्ने सन्देश प्रस्ताव आयो र भेटघाटको कार्यक्रम मिलाइयो। यसको निम्ति मैले लैनचौरबाट पशुपति जाने बाटोको नारायणहिटी दरबारको पर्खाल चढेर जाने योजना मिलाएँ। मेरो पर्खाल चढ्ने बानी थिएन। 4-5 जना साथीहरूमध्ये 1-2 जनाले बाटोमा कोही आए गएको गाड गर्थे। 3 जनाले मलाई पर्खाल चढ्न मद्दत गर्थे र उता पनि बाँसको झाडी थियो र बाँस पक्रेर तल झर्थे। म पर्खाल चढेपछि एउटा अलि टाढाको कुकुरले देख्दो रहेछ र भुक्थ्यो पनि। त्यसपछि पर्खालदेखि करिब 1 रोपनी चौडाइमा काँडावाल क्याक्टस रोपिएको थियो। काँडै काँडा रोपेको हुन्थ्यो र त्यो नागेर उतापट्टि जानु पर्थ्यो। मेरो खुट्टा नाङ्गै हुन्थ्यो। त्यसबेला 10 बजे तोप पड्काउने चलन थियो। त्यसपछि मानिसहरू बाटोमा आउन जान मनाही थियो। यसै निम्ति म 9 बजेतिर त्यहाँ पुग्थेँ। श्री 5 त्रिभुवन आफ्ना 2 जना राजकुमारहरूको साथै त्यहाँ सवारी होइबक्सिन्थ्यो। कुराकानीको दौरानमा श्री 5 त्रिभुवनको एउटा प्रस्ताव थियो, आतंकवादी तरिकाले राणाहरू खत्तम गर्ने। मलाई लाग्यो यस्तो आतंकवादी तरिका सफल पनि हुँदैन र यसले प्रजातन्त्र पनि ल्याउँदैन। श्री 5 त्रिभुवनको प्रस्ताव थियो कि श्री 5 को नातिको पास्ने आउँदैछ, त्यसमा राणाहरू बोलाउने र बमबारी गरी सबै नाश गर्ने। मेरो राजनीतिक लक्ष्य राणाहरू खत्तम गर्नु मात्र थिएन, प्रजातन्त्र ल्याउनु पनि थियो। मनमा लाग्यो सफल भयो भने सारा शक्ति राजाको हातमा हस्तान्तरण हुने, असफल भयो भने आफ्नो ज्यान मात्र जाने। तसर्थ मैले आफ्नो प्रस्ताव राखेँ, यस्तो आतंकवादी तरिका सफल हुँदैन। तसर्थ हामीले यसको सट्टा चीनको कम्युनिस्ट पार्टीले चलाएर आए चाहिँ क्रान्तिकारी गुरिल्ला युद्ध चलाउने। श्री 5 को प्रश्न थियो, कहाँ बसेर लड्ने? मैले भने भारतबाट। भारत मानेन भने के गर्ने? मेरो जवाफ थियो, त्यसो भए हामी उत्तरबाट लड्छौँ। श्री 5 लाई चित्त बुझ्यो र यो प्रस्ताव स्वीकार भयो र हुकुम भयो। मैले के गर्नु पर्यो? मैले निवेदन गरेँ, हामीलाई हतियार चाहिएको छ। यसको निम्ति 3 लाख रुपियाँ भए हामीले हतियार किनेर लड्नेछौँ, किनकि मैले सुनेको थिएँ तिब्बतमा हतियार किन्न पाइन्छ र 3 लाख जति भए पुग्छ। श्री 5बाट अर्को सवाल गरिबक्स्यो, खानालाई के गर्ने? मैले निवेदन गरेँ, खानालाई हामीलाई चिन्ता छैन, हामी भोकै पनि काम गर्न सक्छौँ। हामीहरू त्यसबेला खानेकुराको विशेष चिन्ता लिँदैनथ्यौँ। दिनभरि भोको बसेर पनि काम गर्नबाट पछि हट्दैनथ्यौँ। खानाको लागि पैसा माग्नु मैले उचित सम्झिनँ। श्री 5बाट हुकुम भयो, मैले दिने भए। मेरो जवाहरात बेचेर भए पनि म दिउँला। त्यसपछि श्री 5 त्रिभुवनको अर्को प्रस्ताव थियो, 3वटै काङ्ग्रेस मिल्ने। ती काङ्ग्रेस हुन्, 1 नेपाली राष्ट्रिय काङ्ग्रेस विश्वेश्वरजीको नेतृत्वमा भएको, 2 नेपाली राष्ट्रिय काङ्ग्रेस रेग्मीजीको नेतृत्वमा भएको र 3 नेपाली प्रजातन्त्र काङ्ग्रेस सुवर्ण शमशेरको नेतृत्व भएको। जहाँसम्म रेग्मीजीको नेपाली राष्ट्रिय काङ्ग्रेसको सवाल छ, म र अन्य केही साथीहरू बनारसमा पुगेपछि उहाँको डेरामा गएर विश्वेश्वरजीको नेतृत्वमा चलेको नेपाली राष्ट्रिय काङ्ग्रेस र रेग्मीजीको नेतृत्वमा चलेको नेपाली राष्ट्रिय काङ्ग्रेस एउटै मिलाउँ भन्ने कुरा गर्न गइसकेका थियौँ। हामीले रेग्मीजीमा अलि घमण्ड र बडापन पायौँ र उहाँ मिल्नको लागि तयार हुनु भएन। श्री 5 त्रिभुवनको अगाडि यो कुरा त मैले व्यक्त गरिनँ, तर मैले निवेदन गरेँ, रेग्मीजी त कम्युनिस्ट हो। म स्वयं त्यसबेला कम्युनिस्ट पार्टीप्रति भ्रममा थिएँ। मैले सुनेको थिएँ समाजवादमा कसैसँग 2वटा कोट छ भने एउटा कोट नहुनेलाई दिनुपर्छ। यद्यपि यो समाजवादको नियम होइन। फेरि पनि बचपनमा मलाई यो कुरो राम्रो लागेको थियो। समाजवादप्रतिको मेरो धारणा 2वटा घटनाले अझ सुदृढ पारिदियो। एउटा हो, मेरो घर अगाडि देवलमा एउटा बुढीले 1 भाग खानेकुरा मागेर ल्याएर त्यो मन्दिरको खुड्किलोमा बसेर खाइरहेको। मनमा लाग्यो यदि नेपालमा समाजवाद भएको भए त्यो बुढीको त्यो दशा हुने थिएन। अर्को घटना, उही मन्दिरको पछिल्तिर एउटै घर वाङवाङती खाली थियो, तर अर्कातिर 3-4 जना गरिबहरू त्यो मन्दिरको पछाडि बोराले बेरेर चिसो ढुङ्गामा सुत्ने गर्थे। मनमा लाग्यो यदि नेपालमा समाजवाद भएको भए ती गरिबहरू त्यो मन्दिरको ढुङ्गामा बोराले बेरेर सुत्नु पर्दैन थियो होला, उनीहरू खाली घरमा सुत्थे होला। गीताको अध्ययनले पनि मलाई सबैलाई बराबर गर्ने र सबै समान हो भनी सबैको जीवन सुरक्षित गर्ने साम्यवादलाई म राम्रो ठान्थेँ। तर यी सब कुराहरूको निम्ति मार्क्सवाद, लेनिनवाद र कम्युनिस्ट पार्टी चाहिन्छ र कम्युनिस्ट पार्टी के हो भन्ने कुरो ममा ज्ञान थिएन। 2004 सालको फागुनतिर जेलबाट छुटेपछि गान्धी आश्रमहरू घुमियो।
वार्ता पनि गर्थे। त्यहाँ मैले सबै एकसाथ बसेर खाने व्यवस्था देख्दा साम्यवाद त यहाँ पो रहेछ भन्ने लाग्यो। तर त्यो सबको पछाडि बिडलाजी र बजाजहरूको पैसा मैले देखिनँ। गान्धीजीको वर्गविहीन र वर्णविहीन समाज स्थापना गर्ने नाराले पनि मलाई गान्धीवादतिर आकृष्ट गरेको थियो र कम्युनिस्ट पार्टी चाहिन्छ भन्ने कुरो ममा स्पष्ट थिएन। सन् 1942मा भारतमा भएको अंग्रेज साम्राज्यवाद विरोधी भारत छोड भन्ने आन्दोलनमा कम्युनिस्ट पार्टीले विरोध गरी त्यो बेला चलिरहेको हिटलर विरोधी युद्धलाई देशभक्तिपूर्ण युद्ध भनेर ब्रिटिस, अमेरिकन र सोभियत संघलाई समर्थन गरेको हुँदा मलाई लाग्यो कम्युनिस्टहरू आफ्नो भारतको स्वतन्त्रताको निम्ति नलडी अंग्रेज साम्राज्यवाद पक्ष लियो। यसकारण मलाई लाग्यो कम्युनिस्टहरू अंग्रेज साम्राज्यवादका दलाल हुन्। एक दिन जेडे अहमदको मिटिङमा म गएको थिएँ। उहाँसँग मैले सोधेँ, कम्युनिस्टहरूले किन भारतको स्वतन्त्रता आन्दोलनको विरोध गरेको? उहाँले भन्नुभयो, रुस हाम्रो मुटु हो, रुस नै खत्तम भएपछि के रहन्छ? म एउटा कोरा मान्छे, एउटा विद्यार्थी, मलाई राजनीतिको गहिरो ज्ञान थिएन। मार्क्सवाद के हो, लेनिनवाद के हो, त्यो लडाईँमा हिटलर विजय भए संसार के हुने हो, त्यो मलाई ज्ञान थिएन। त्यसबेला सिधा भारतीय अन्तर्राष्ट्रवादलाई अँगालेको थिएँ। मलाई थाहा थिएन कि भारत स्वतन्त्र भए पनि विजयी हिटलरले भारतलाई पनि जितेर लिनेछ। यो अज्ञानतावश मैले भने कम्युनिस्टहरू दलाल हुन्। यसै भावनाले प्रेरित भएर मैले श्री 5 त्रिभुवनको अगाडि रेग्मीजीबारे निवेदन गरेँ। रेग्मीजी त कम्युनिस्ट हुनुहुन्छ। यो कुरो मैले कसैबाट सुनेर भनेको हुँ कि रेग्मीजी कम्युनिस्ट हुनुहुन्छ। वास्तवमा उहाँ कम्युनिस्ट पनि होइन। मलाई स्वयं थाहा थिएन कम्युनिस्ट हुनलाई के गर्नुपर्छ। श्री 5ले मेरो कुरा मानिबक्स्यो र रेग्मीजीसँग मिल्ने कुरा छोडिबक्स्यो। रह्यो कुरा सुवर्ण शमशेरको नेपाली प्रजातन्त्र काङ्ग्रेस। मैले यस कुराबारे भने सुवर्ण शमशेरको पार्टी हामीलाई पैसा दिएर काम गराउन चाहन्छ। हामी कसैको पैसा लिएर काम गर्न राजनीतिमा लागेको होइन। श्री 5ले यसमा पनि स्वीकृति गरिबक्स्यो। हुन पनि यदि हामीले आफ्नो राजनीतिक जीवन कसैले दिने पैसाको आधारमा सुरु गरेको भए यो लामो राजनीतिक जीवनमा जो हन्डर खानु पर्यो त्यसमा हामी टिक्न सक्ने थिएनौँ। कमसेकम कम्युनिस्ट भएर टिक्न असम्भव थियो। सुरुदेखि नै हन्डर खाँदै भोको बस्दै जे जस्तो पायो उही खाँदै उही लाउँदै उस्तै ठाउँमा बितेको हुँदा पछि पछि पर्न आएको आपद विपदलाई हाँसी हाँसीकन बिताउने क्षमता प्रदान गर्यो। नेपाली राष्ट्रिय काङ्ग्रेस सुवर्ण शमशेरको नेपाली प्रजातन्त्र काङ्ग्रेससँग मिली विलिन भएर नेपाली प्रजातन्त्र काङ्ग्रेस बनेपछि काङ्ग्रेसकै नेतृत्व र कार्यकर्ताहरूको चरित्रमा परिवर्तन आयो। पहिले उहाँहरू कम्युनिस्ट विरोधी थिएनन्। गणेशमानजी स्वयं मार्क्सको पुँजी पढ्ने प्रयास गर्नुहुन्थ्यो। कृष्णप्रसाद भट्टराईजी सोभियत कम्युनिस्ट पार्टीको इतिहास पढ्ने प्रयासमा हुनुहुन्थ्यो। गणेशमानजीले मेरै सामुन्ने पुष्पलालजीलाई सानो रकम भए पनि कलकत्तामा आफ्नो खुसीले मद्दत गर्नुभएको मैले देखेको थिएँ। यसरी उहाँहरूसँग पहिले कम्युनिस्ट विरोधी भावना देखिँदैन थियो। तर नेपाली काङ्ग्रेसको गठनपछि उहाँहरूको जीवनशैली र कम्युनिस्टप्रतिको भावनामा फरक देखा पर्यो। एउटै टुरको निम्ति 1.25 लाख 2 लाख नभई चल्दैन भन्ने कुरा जिम्मेवार नेतृत्वबाट सुनियो। 2007 सालको क्रान्ति त्यो मेलले नजदिक ल्यायो। तर यो क्रान्ति अधुरोमै टुङ्गियो। यदि नेपाली राष्ट्रिय काङ्ग्रेसकै पालामा चाहिँ स्पिरिट लिएर काम अगाडि बढाएको भए 2007 सालको क्रान्तिले जनक्रान्तिको रूप लिएर यसको फल अर्कै हुने थियो र आजको अभिगत नेपाली जनताले भोग्नुपर्ने थिएन। कमसेकम भारतको जस्तो प्रजातन्त्र नेपालमा पनि हुने थियो। रेग्मीजीको नेपाली राष्ट्रिय काङ्ग्रेसमा यता विश्वेश्वरजी, गणेशमानजी भएको नेपाली राष्ट्रिय काङ्ग्रेसको जस्तो त्याग र जोखिम उठाउने साहस थिएन। उहाँले कहिल्यै केही जोखिम उठाउनु भएन। उहाँसँग कम्युनिस्टको भावना त झनै थिएन। रेग्मीजी र सुवर्ण शमशेरप्रति मैले आफ्नो राय व्यक्त गरिसकेपछि श्री 5 त्रिभुवनबाट नेपाली राष्ट्रिय काङ्ग्रेस विश्वेश्वरजी भएकोलाई नै समर्थन गरिबक्स्यो। विश्वेश्वरजी त्यसबेला काठमाडौँ जेलमा अनसनमा हुनुहुन्थ्यो। श्री 5 त्रिभुवन विश्वेश्वरजीको हालतदेखि चिन्तित भइबक्सन्थ्यो र भनिबक्स्यो, विश्वेश्वरजीलाई आउँ भइराखेको छ र आउँमा रगत लागेको छ। त्यसबेला नेपाली राष्ट्रिय काङ्ग्रेसलाई मैले बाहुन र नेवारको पार्टी भनेको सुनेको थिएँ। यस प्रचारलाई खत्तम गर्न मैले श्री 5 त्रिभुवनसँग श्री 5को एउटा छोरा राजकुमार काङ्ग्रेसको निम्ति मागे। हुन त मैले राजकुमार शब्द जोडेको थिइनँ, खालि श्री 5को छोरो मात्र भनेको थिएँ। तर यस्तो शब्दहरूलाई लिएर श्री 5 त्रिभुवनबाट कुनै नराम्रो प्रतिक्रिया अथवा भावना व्यक्त गरिबक्सेन। श्री 5बाट हुकुम भयो के भारत लैजान सकिएला र? मैले निवेदन गरेँ, हामी जसरी भए पनि लैजान्छौँ। श्री 5 त्रिभुवनबाट अर्को प्रश्न गरिबक्स्यो, म आए कसो होला? मैले निवेदन गरेँ, त्यो त झनै राम्रो। विभिन्न कुराहरूको सन्दर्भमा मैले श्री 5 त्रिभुवनलाई निवेदन गरेँ।
हामी बेलायतको जस्तो प्रजातन्त्र चाहन्छौँ र श्री 5लाई हामी बेलायतको राजा जस्तै आदर गरेर राख्छौँ। श्री 5 त्रिभुवनबाट आफ्नो राय यसरी प्रकट गरी बक्स्यो। म बाहुनको हात छोएर भन्छु, सत्य सत्य, म पावरको लोभ गर्दिनँ। बाहुन भन्नाले त्यसबेला श्री 5कै पुजारी बाहुन शिव त्यहीँ उपस्थित हुनुहुन्थ्यो। हाम्रो सम्पर्क मिलाउने उहाँ नै हुनुहुन्थ्यो। श्री 5को यस भावनालाई कदर नगर्ने कुरो थिएन। श्री 5ले जे भनी बक्स्यो भित्री दिल्ली भनी बक्सेको थियो। यी सबै कुरोहरू एकै दिनको भेटघाटको कुरो नभएर पटक पटकको भेटघाटको कुरो थियो। मेरो यस सम्पर्कको कार्यक्रम 9 बजे राति सुरु हुन्थ्यो र 10:05 अगाडि म उही पर्खाल चढेर फर्कन्थेँ। कहिलेकाहीँ बाटैमा तोप लाग्थ्यो, फेरि पनि पक्रने स्थितिको सामना भने गर्नु परेन। यसैबीच मलाई नारायणहिटीको पर्खाल चढ्न मद्दत गर्नेहरूमध्ये भक्तपुरको एक साथी पूर्ण रक्सौल गएर मलाई नारायणहिटीभित्र पुर्याएको कुरो भन्न गएछन्। अनि म नारायणहिटीभित्रै छ भन्ने हल्ला चलेछ। राणाहरूलाई पनि श्री 5 त्रिभुवनसँग मेरो सम्पर्कबारे थाहा हुन गयो। त्यसपछि राणा सरकारले श्री 5 त्रिभुवनमाथि कडाई गर्न थाले। पिसाब गर्न जाने ठाउँमासम्म एउटा 8 परियाली नछोड्ने भयो। यता मलाई पक्रन 12 जना सिआडी खटाइए। पक्रनेलाई 5,000 रुपियाँ इनाम र एक प्रमोसन। यसपछि श्री 5 त्रिभुवनसँगको मेरो सम्पर्क टुट्यो। फेरि पनि म 6 महिनासम्म पाटन, भक्तपुर र काठमाडौँ घुमिकन काम गर्थेँ। भक्तपुर जाँदा अक्सर राति हिँड्थेँ र रामहरि शर्माजीको घरमा बास बस्थेँ। अनि बिहान सबेरै 3 बजेतिर नै हिँडेर उज्यालो नहुँदै भक्तपुर पुग्थेँ। साथमा रक्सोलबाट आउँदा सँगै आएको रमाइलो साथी जोशी हुनुहुन्थ्यो। बाटोभरि हिन्दी फिल्मी गीत गाएर बाटो काटिन्थ्यो। भक्तपुरबाट को साथीहरू आन्दोलनको दौरान जेल जानुभयो याद रहेन, तर महिलाहरूमा नानी मैयाजी जुलुसको नेतृत्व गरेर जेल जानुभयो। उहाँ बडो हिम्मतदार महिला हुनुहुन्थ्यो। उहाँको श्रीमान पहिले नै जेलमा हुनुहुन्थ्यो। नानी मैयाजीलाई राणाहरूले खुब यातना दिए, पिँडोला फुट्ने गरी पिटे, उठेर हिँड्नै नसकिने हालतमा पुर्याइदिएर एउटा सिङ्गै हलमा एक्लै थुने। त्यस हलको विशेषता थियो त्यहाँ पहिले कसैले झुन्डिएर आत्महत्या गरेर मरेको थियो। त्यो डोरीको अंश त्यही झुन्डिरहेको थियो। उहाँमाथि पिटाइको मूल कारण थियो मेरो बारे प्रश्नहरूको जवाफ नपाएको हुनाले। आखिर दम तक उहाँले यी सब यातनाहरू सहेर आफ्नो दृढतालाई कायम राख्नुभयो र कुनै शब्द राणा अत्याचारीहरूलाई भन्नु भएन। उहाँलाई डर थियो कहीँ त्यो आत्महत्या गरी मरेको मान्छेको भूत आउने हो कि भनेर। यसै कारण उहाँले आफ्नो सारा भाँडाकुँडा बटुलेर सँगै सुत्ने गर्नुहुन्थ्यो। उहाँको भनाइ थियो यदि त्यो भूत आइमाई भए उसलाई सजिलै जितौँला, लोग्ने मान्छे भए त्यही भाँडाकुँडाहरूले भूतलाई हिर्काएर आफ्नो रक्षा गरौँला। 8 महिना यसरी जेल बस्नुभयो, तर भूत भने आएन, खालि मनको त्रास मात्र रह्यो। राणा शासनकालमा कैदीलाई कुनै ओछ्याउने ओढ्ने दिने चलन थिएन। यसको सबै आफैले इन्तजाम गर्नुपर्ने, उहाँलाई ओढ्ने बाहिरबाटै पठाउने काम भयो। सङ्गठनको दौरान बराबर दिउँसै पनि निक्लनु पर्थ्यो। वर्षात सुरु भएपछि हिँडडुल गर्न सजिलो भयो। छाताको आडमा मुख लुकाएर हिँड्न पाइन्थ्यो। तुफान, हुरी, बतास, घनघोर पानी, वर्षा र बादलको गर्जन र चट्याङको सम्भावनाहरूको बेला दिउँसै पाटन, काठमाडौँ ओहोर दोहोर गर्नको निमित्त सुनौलो मौका थियो। आन्दोलनको दौरान एकातिर भारतको दबाव, अर्कोतिर जनआन्दोलनको दबावले गर्दा विश्वेश्वरजी जेलबाट छुटेर जानुभयो र भारतबाट मलाई एउटा पत्र पठाउनु भयो जसमा उहाँले मलाई आन्दोलन बन्द गर्नु भनेर लेख्नु भएको थियो। मैले पत्र पठाएँ। म कुनै एक व्यक्तिको अर्डर मानेर काम गर्ने पक्षमा छैन। आन्दोलन बन्द गर्ने हो भने पार्टीको तर्फबाट पत्र पठाउनुहोला। त्यसपछि मातृका बाबुले काङ्ग्रेस पार्टीको अध्यक्षको हैसियतले आन्दोलन बन्द गर्ने निर्णय लेखेर पठाउनु भयो र मैले आन्दोलन रोकिदिएँ। फेरि पनि काङ्ग्रेसको सङ्गठन गर्नु थियो। म काठमाडौँ, भक्तपुर र पाटन घुमेर काम गर्दै गएँ। म श्री पूर्णबहादुर एमए को घरमा गुप्तवासको रूपमा बसेका बेला एक दिन अचानक पुलिसले घेरा हाल्यो। उहाँको बहिनीले मलाई झट्टपट्ट अर्को घरमा लगेर एउटा कोठामा लगेर भोटे ताल्चा लगाइदिनु भयो। आँखीझ्यालबाट बाहिर गल्लीमा पुलिस देखिन्थ्यो। त्यहाँ बस्दा मलाई पिसाबले यसरी च्याप्यो कि रोक्न नसकिने हालतमा पुगेँ। यताउति खोज्दा धोएर राखेको एउटा कोप्रा देखेँ। बिना इजाजत उही कोपरामा मैले पिसाब गरेँ। पूर्णबहादुर एमएजीले पुलिसले पक्रेर लगे उहाँलाई। उहाँ 97 सालको काण्डमा पहिले पनि 6 वर्ष जेल बसिसक्नु भएको थियो। यसपालि पक्राउ भएर उहाँ 7 सालको क्रान्तिपछि नै जेलबाट छुट्नुभयो। त्यसपछि मेरो देन श्री चन्द्रसिंह प्रधानको घरमा सर्यो। यहाँ बस्दा एक दिन श्री गजानन्द वैद्यजी र उहाँको दाजु श्री दयानन्द वैद्यजी झगडा गर्न आइपुग्नुभयो। सायद मैले श्री 5 त्रिभुवनको अगाडि सुवर्ण शमशेरको पार्टीसँग मिल्ने कुराको विरोध गरेर हो वा किन हो, उहाँहरू ठूलो स्वरले कराएर झगडा गर्नुभयो र जानुभयो। तर उहाँहरूले पक्राउने आदि कुनै कुरा गरेर धोका दिने काम भने गर्नु भएन। उहाँहरू पनि त्यस बेलासम्म सक्रिय सहयोगी नै हुनुहुन्थ्यो। हृदयचन्द्र सिंहज्यू सिंहदरबार मुन्सी खानामा खर्दार हुनुहुन्थ्यो,
तर उहाँ एक प्रगतिशील लेखक हुनुहुन्थ्यो। उहाँको कोठामा कुर्सी टेबल केही थिएन। एउटा चकटीमा बसेर झ्यालको पेटीलाई आफ्नो टेबल बनाएर उहाँ लेख्नुहुन्थ्यो र लेख्न बसेपछि कमसेकम 3 घण्टासम्म आफ्नो आसनबाट उठ्ने होइन र यताउति ध्यान पठाउने होइन। उहाँको घरमा बस्दा मैले पनि 1-2वटा लेख लेखेको थिएँ। एउटा हो जग नभएको घर। मेरो लेखको मूल सार हो हुकुमशाही व्यवस्था जग नभएको घर हो। हेर्दा जतिसुकै भव्य र विशाल भए पनि जग नभएको घर जसरी टिक्दैन उस्तै हुकुमशाही व्यवस्था पनि टिक्दैन भन्ने मेरो लेखको भनाइ हो। अर्को लेख हो राजा हुँदैमा भगवानको अवतार हुँदैन भन्ने। त्यसबेला राणा प्रधानमन्त्री आफूलाई राजा मात्र होइन महाराजा भन्ने गर्थे। श्री 3 महाराज चन्द्र शमशेर, श्री 3 महाराज भीम शमशेर, श्री 3 महाराज जुद्ध शमशेर इत्यादि। अनि यिनका दलालहरू यिनीहरूलाई नै राजा भनी भगवानको अवतार भन्ने प्रचार गर्थे। यसै निम्ति मैले एउटा लेख त्यसबेला लेखेको थिएँ कि राजा भन्दैमा भगवानको अवतार हुँदैन। मैले यस कुरालाई पुष्टि गर्न पुराणहरूबाट कंस, जरासन्ध, दुर्योधन, हिरण्यकश्यप इत्यादिको उदाहरण दिएको थिएँ। साथै 10वटै अवतारहरूलाई हेर्दा राम बाहेक तिनीहरूमध्ये कोही पनि सच्चा राजा थिएनन्। तर ती 2वटै लेखहरू छापिएका थिएनन् र एक ठाउँबाट अर्को ठाउँमा डेरा सर्दा कहाँ पर्यो भन्न सकिन्न। त्यसपछि म एउटा यस्तो डेनमा परेँ जहाँ बिहान सबेरै अँध्यारोमा पिसाब गरेर कोठामा बस्नुपर्ने र साथीहरू मलाई ताल्चा मारेर जान्थे अनि बेलुका अँध्यारो भएपछि साथीहरू आउँथे। बल्ल बगैँचामा गएर आत्तिएर पिसाब गर्न पाउँथे। एउटा अलग सिसी राख्ने पनि त्यसबेला बुद्धि आएन र दिनभरि आत्तिएर पिसाब जबरजस्ती रोक्ने स्थिति पनि थियो। खानालाई एकमिक कुकरमा आफै पकाएर खान्थे र कहिलेकाहीँ मिटिङको निम्ति दिउँसै पनि बाहिर जानु पर्थ्यो र एकमिकमा चावल, दाल, तरकारी राखेर 2 टुक्रा आगो त्यसको तल्लो डब्बामा राखेर गएपछि भात पाकिराख्थ्यो र 4 घण्टापछि आएर खाना आए पनि भात, दाल, तरकारी तातै रहन्थ्यो। यसरी भूमिगत रहँदा मेरो पेट बिग्रियो र मैले 1 महिनासम्म वैद्यको औषधि खाएर बल्ल ठिक भयो। वैद्य आफ्नै कोबाहाल टोलको तुलसीलाल नामकै एउटा साधारण वैद्य थिए। काठमाडौँमा भूमिगत रहँदा करिब 4 महिना हुँदा नहुँदा मेरो डेन शहीद श्री चिनिया बहादुरको घरमा थियो। यसबेला त्यहाँ आएर सुश्री मङ्गला देवी, काङ्ग्रेसको महिला नेत्री र श्री केदारमान बेथितजीको श्रीमती भेट गर्न आउनुभयो। केही बेर कुराकानी गरेर उहाँहरू जानुभयो। 36 सालको जनमत सङ्ग्रहपछि श्रीमती मङ्गला देवीसँग भेट हुँदा उहाँले भन्नुभयो, त्यसबेला तपाईँलाई देख्दा हामीलाई डर लाग्यो, झन्डै हामीले पुलिसलाई भन्न गएको। सुकिलो लुगा लगाएर आउनुभएका उहाँहरू 4 महिनादेखि मैले न बाल कटाउने मौका पाएको थिएँ न त नुहाउन नै पाएको थिएँ। एउटा गरिब किसानको मागेर लगाएको झुत्रो लुगा जसमा प्रकृतिले सैकडौँ जुम्रा सृष्टि गरिसकेको थियो र वर्षक लुगा धुने पनि व्यवस्था थिएन। आजकल जस्तो कसैको घरमा पानीको नलको व्यवस्था त्यसबेला थिएन कि कहीँ लुगा धुवाउँ अथवा सुकाउँ। मलाई मेरो रूप के भएको छ त्यो पनि थाहा थिएन। यस्तो रूप देखेर मङ्गला देवीजी डराउनु भएको रहेछ। श्री 5 त्रिभुवनसँग सम्पर्क राख्न लाग्दा पनि मेरो यही लुगा र यस्तै कपालहरू थिए। जुत्ता नलगाएरै हिँड्ने गर्थेँ। श्री 5 त्रिभुवनबाट मलाई भनिबक्सेको थियो भेष बदल्नु पर्ने, तर मलाई लाग्थ्यो साधु सन्यासी भएर भेष बदल्नुभन्दा हाम्रो देशका लाखौं गरिबहरूमध्ये एक भएर हिँड्नु नै सबभन्दा सुरक्षित भेष हो। सहरभित्र झुत्रो लुगा धोएर सुकाउनु पनि एउटा शङ्काको कुरो हुन जान्छ र सवालहरू उठ्न थाल्ने सम्भावना हुन्छ। यसै कारण लुगा नधुनु र कहीँ नसुकाउनु नै कल्याण थियो। सायद साथीहरूले बीचबीचमा कहीँ लगेर लुगा धोएर ल्याइदिनु भयो वा भएन, मलाई त्यति याद रहेन। तर लुगा अक्सर झुत्रा र मैला नै रहन्थ्यो। कहिलेकाहीँ कमरेड गौरी भक्त कहाँ पनि मेरो बास पर्थ्यो। भूमिगत जहाँ बसे पनि पाटन, भक्तपुर र काठमाडौँमा ठाउँ ठाउँमा जाने र बैठक बस्न चालु नै रहन्थ्यो। एक दिन मङ्सिर पूर्णिमाको दिन यमरी पूर्णिमा थियो। त्यो दिन पाटन घरमा गएर खाना खाने रहर चल्यो। कमरेड गौरी भक्तको काका काकीहरू र बुबाहरूले खाएर जाने घर कर गरेका थिए। फेरि पनि नखाइकन पाटन गए। घर पुग्दा अबेर भइसकेको र सबैजना खाइपिई सुतिसकेका थिए। बोलाउँछु कसैले सुनेनन्। कसरी हो भन्न सकिन। घरको आग्लो खुल्यो गएर बोक्कै सुते। यो खाएर जाऊ भन्दा नमान्दाको दण्ड थियो। यसरी 6 महिना काठमाडौँ उपत्यकामा भूमिगत रूपले सक्रिय भएर काम गरे। यसै बीचमा एकपल्ट नाति नाउ गरेको साथीले कपाल काटिदिएको याद छ।